विदेशीले जे योजना बनाए नेपालको विरुद्ध त्यो योजना बोक्ने दलाली चाहिँ गरेको कारणले गर्दाखेरिमा शिक्षा परिवर्तन गरियो। राजा नभइसकेपछि त सबै प्लास्टिकको थुप्रो अनि खोलाको ढुङ्गा गिटी बालुवा सबै निकालिसक्यो, चौतारा भत्काइसक्यो, पार्टी पौवा केही पनि छैन, पुरानो दरबार कहीँ पनि छैन, मन्दिर भत्काइसक्यो। यस्तो चाहिँ देश त इतिहासमा कहिले पनि देखेका थिएनौँ हामीले। यदि कसैले अब राजतन्त्रको माग गर्छ भने उसले महेन्द्रलाई जान्न जरुर छ अनि पृथ्वीलाई चाहिँ जान्न जरुरी छ। उसले नेपालको इतिहास चाहिँ बुझ्न जरुरी छ र राजतन्त्रको महत्त्व र विशेषताको विषयमा जान्न जरुरी छ। दलको विचार बोकुन्जेल उ स्वतन्त्र नेपाली हुन सक्दैन, सहीलाई सही भन्न सक्दैन, गलतलाई गलत भन्न सक्दैन, किनभने त्यो दलको विचारले उलाई त्यस्तो मोला लगाएको गोरु जस्तो र लगाम लगाएको चाहिँ घोडा जस्तो बनाइदिएको हुन्छ। यसर्थ सबैजनालाई आरोप लगाउन मिल्दैन। तर र नेपालीको चाहिँ रोजगार खोसेर बेरोजगार बनाएर गरिब बनाएर उसको पेटमा लात हानेर त खाडी जा भन्छ। किनभने यहाँ नेपाली युवाहरू भयो भने गणतन्त्रको चाहिँ तपाईको खुलेआम भ्रष्टाचारको विरोध हुन्छ। त्यसकारणले गर्दाखेरिमा युवाहरूलाई उनीहरू राख्न चाहदैन, उनीहरूलाई चाहिँ बाध्यता बस उनीहरूलाई चाहिँ विदेश खेदिएको हुन्छ। You are watching latest Nepal. आदरणीय दर्शकवृन्द, तपाईले स्क्रिनमा देखिसक्नु भएको छ अग्नि शमशेरलाई। उहाँ महेन्द्र पथको प्रमुख अभियन्ता हुनुहुन्छ। नेपालमा 3 दशकदेखि पर्वतीय पर्यटनको नेतृत्व गरिरहनुभएका व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। उहाँ राजनीतिमा आउनुभएको छ। हजुरलाई स्वागत छ। धन्यवाद। राजनीतिमा चाहिँ हजुर किन आउनुभयो? राजनीतिको र पनि नचाहने मान्छे हो म। तर हाम्रै पालामा देशको यो हालत देख्दाखेरिमा हामीले यसको सफा नगरे कसले गर्ने भन्ने प्रश्न ममा अहम रूपमा जन्मियो। त्यसकारणले यदि मेरो पालामा मैले सुन्दर नेपाल देख्न चाहने हो, शान्तिपूर्ण नेपाल देख्न चाहने हो र समृद्ध नेपाल देख्न चाहने हो भने मबाटै केही न केही गर्नुपर्छ र त्यो मबाटै सुरु गर्नुपर्छ भन्ने अभिप्रायले म राजनीतिमा होमिएको हो। अब विशेष गरी यहाँको पथ पनि महेन्द्र पथ रहेको छ हैन? हजुर। र राजा महेन्द्रले त जनताको लागि अधिकार दिएका थिएनन्, जनताको लागि ठिक थिएनन् भन्ने खालका आलोचना पनि बेला बेलामा आउने गर्छन्। फेरि किन महेन्द्र पथ नै नेपालीलाई चाहियो त? तपाईले असाध्यै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। धेरै नेपालीलाई थाहै छैन महेन्द्र को हो र महेन्द्रले गरेका तमाम जुन एउटा राष्ट्रिय चाहिँ महत्त्वका कदमहरू के का लागि थिए भन्ने कुरा आज उनीहरू त्यो जान्नबाट विमुख हुनुमा कसैको दोष छैन। त्यसमा दोष छ भने दलको छ अनि दलीय विचार बोक्ने मान्छेहरूको छ। नेपालीलाई नेपाली कुरा जान्न नपाउने, नेपालीले नेपाली इतिहास जान्न नपाउने, नेपालीले नेपालको आफ्नो मौलिकता जान्न नपाउने, नेपालीले नेपालको आफ्नो अस्तित्व र अस्मिता जान्न नपाउने शिक्षाबाट नेपालीलाई वञ्चित गर्ने काम कसले गरे? यिनै दलहरूले गर्यो। किनभने यिनीहरू नेपालको विरुद्ध विदेशीको गुलाम गर्ने, विदेशीले जे योजना बनाए नेपालको विरुद्ध त्यो योजना बोक्ने दलाली चाहिँ गरेको कारणले गर्दाखेरिमा शिक्षा परिवर्तन गरियो। नेपालको चाहिँ मौलिक शिक्षा, नेपालको ऐतिहासिक शिक्षा, नेपालको नेपालको विषयमा, नेपालको उन्नत भविष्यको विषयमा जान्न पाउने शिक्षालाई अनि नेपालीले जान्नबाट चाहिँ वञ्चित गरिएको कारणले गर्दाखेरिमा महेन्द्रको विषयमा नेपालीले जान्न पाएन। किनभने नेपालीले महेन्द्रले जे गरे नेपालको लागि त्यो नेपालको लागि थियो, त्यो नेपालीको लागि थियो। जस्तै नेपालभरि 3000 भन्दा धेरै राष्ट्रिय महत्त्वका उद्योगहरू थिए। त्यो उद्योगहरूमा काम गर्ने त नेपाली थिए नि। करोडौं नेपालीले रोजगार पाएको थियो। त गिरिजाकै पालादेखि त्यो उद्योगहरूलाई चाहिँ निजीकरणको नाममा बेच्ने काम भयो। अनि कसले त्यो रोजगार गुमायो? नेपालीले। त नेपाली उद्योगमा काम गर्ने नेपालीहरू आज कोरिया बनाउँदैछ, अमेरिका बनाउँदैछ, युरोप र खाडी बनाउँदैछ। अनि नेपालको जग्गा जमिन बाँझो छ। नेपालको जग्गा जमिन बाँझो राख्ने, चीन र इन्डियाबाट सामान खरिद गर्ने, नेपाली उत्पादन शून्य बनाउने अनि नेपालको आफ्नो भन्ने केही पनि छैन। यहाँ जे जति छ सम्पूर्ण विषादी, त्यो पनि विदेशबाट चाहिँ आयात गरिएको खानेकुरा खाएर नेपाली रोगी बनेको छ। अनि हामी विदेशको सामान ल्याएर हामी चाहिँ आयातमुखी भएर हामी गरिब बनेका छौँ। अनि आफ्नो उत्पादन शून्य भइसकेपछि हामी के भयौँ? हामी केही पनि नभएका माग्ने भिखारी भयौँ।
त जो यो नेपालीलाई माग्ने भिखारी बनाउन चाहन्छ अनि आफ्नो के अरे उत्पादन नबाचेर विदेशी के अरे आयातित कुराहरूमा बाँच्न चाहन्छ, विदेशको एकाधिकार बजार बनाउन चाहन्छ, नेपालीलाई कंगाल बनाउन चाहन्छ, नेपालीलाई के अरे विदेशीको के अरे नोकर र गुलाम बनाउन चाहन्छ, त्यस्ता व्यक्तिहरूले महेन्द्र सरकारको विरोध गर्छ, त्यस्ता व्यक्तिहरूले के अरे पञ्चायतको विरोध गर्छ। यहाँहरू देशव्यापी रूपमा हिँडिरहनु भएको छ। अब महेन्द्र पद चाहिन्छ, अब राजा लिएर आउनुपर्छ, राजतन्त्र फर्काउनुपर्छ भनेर र गाउँ गाउँमा जनताहरू कतिको उत्साहित देख्नु भएको छ, कस्तो देख्नु भएको छ मान्छेहरूको चाहना? तपाईलाई थाहा छ, काठमाडौँमा म यहाँनिर आन्दोलनहरू हेर्छु अनि मान्छेहरूसँग म कुरा गर्छु, म निराशा पाउँछु, किनभने उनीहरूसँग के अरे नि कति वर्षमा के गर्ने भन्ने खासै त्यो नीति र कार्यक्रम म देख्दिनँ। उनीहरूसँग त्यो दूरदर्शी दर्शन म देखिराखेको छैन। तर गाउँको किसानहरूसँग, गाउँको त्यो ज्याला के भन्छ मजदुरी गर्नेहरूसँग अनि गाउँको शिक्षक र विद्यार्थीहरूसँग म जान्छु गाउँ गाउँमा अनि उनीहरूसँग बस्छु, कुरा गर्छु नि, उनीहरूबाट मैले के पाइराखेको छु भने मैले प्रेरणा पाइराखेको छु। मलाई भन्दा बढी राजतन्त्र कहिले आइदिए हुन्थ्यो भन्ने उनीहरूको उत्कट इच्छा छ कि उनीहरू अब यतिसम्म के भन्छ यो दलबाट वितृष्णा उनीहरूमा त्यो आएको छ कि अब यो दलले गर्दाखेरिमा हामी गरिब भयौँ, आज हामी किसानले दलको कारणले गर्दाखेरिमा आज हामी किसानले मल पाएनौँ। अनि हिजो महेन्द्र राजाको पालामा यहाँनिर मल उद्योगहरू थिए अनि नेपाली मौलिक बिउ बिजन पाइन्थे र सबै किसानहरूले के रहेछ औजार भनेको बेलामा औजार अनि मल चाहिने बेलामा मल, बिउ चाहिने बेलामा बिउ र उनीहरूले उत्पादन गरेको अनि त्यो अन्न बाली फलफुलहरू पनि भण्डारण गर्ने व्यवस्था थियो, बजारको व्यवस्था थियो। त अहिले यदि उनीहरूले उत्पादन गरिहाले भने पनि दुध भुइँमा पोखाउनुपर्छ, अन्डा फुटाउनुपर्छ, चल्ला मार्नुपर्छ अनि त्यो सागसब्जी तरकारीहरू चाहिँ फाल्नुपर्छ, कुहाएर फलफुलहरू कुहिराखेको अनि बार तपाईँहरूले के रहेछ अब समाचारमा सुनिराख्नु भएको छ। त यो कसले गर्यो भने यो दलले गर्यो, दलीय विचार बोकेकाले गर्यो, आयातित विचार बोकेकाले गर्यो। अनि त्यस्तो आयातित विचार बोकेको, त्यस्तो दलीय विचार बोकेको, त्यस्तो दलले झण्डा बोकेको, त्यस्तो खालको के अरे व्यक्तित्वहरू जो नेपाल र नेपालीको पक्षमा छैन, त्यस्तो व्यक्तिहरूको सरकार भएको कारणले गर्दाखेरिमा अनि नेपालीहरू आजित भइसकेको छ अनि दिन दुई गुना रात चौगुना गरिब हुँदै गएको छ। हामी के अरे चाहिँ परनिर्भर भएका छौँ, हाम्रो आफ्नो भन्ने कुरा केही पनि छैन, हामी आत्मनिर्भर भन्ने कुरा कहीँ पनि छैन। यसर्थ अनि गाउँको के रहेछ नि त्यो किसानहरू, त्यो सोझो सिधा सर्वसाधारण नागरिकहरू असाध्यै के रहेछ नि यो गणतन्त्रबाट उनीहरूले आशा मारिसकेका छन्। त्यस कारणले गर्दाखेरिमा मलाई उनीहरूसँग साक्षात्कार गर्दाखेरि उनीहरूले सोध्ने एउटै प्रश्न हो, के अरे चाहिँ कहिले आउँछ त हाम्रो राजा? राजा आइदिए हुन्थ्यो, राजा ठिक थियो क्या? अनि राजा हुँदा यहाँ चौतारा थियो, त्यहाँ कुवा पँधेराहरू थिए, खोलामा सङ्लो पानी बग्थ्यो अनि यता प्लास्टिक थिएन, सबैले आफ्नो उत्पादनमा बाँचेका थिए। राजा नभइसकेपछि त सबै प्लास्टिकको थुप्रो अनि खोलाको ढुङ्गा गिटी बालुवा सबै निकालिसक्यो, चौतारा भत्काइसक्यो, पार्टी पौवा केही पनि छैन, पुरानो दरबार काहीँ पनि छैन, मन्दिर भत्काइसक्यो। यस्तो के रहेछ नि देश त के रहेछ इतिहासमा कहिले पनि देखेका थिएनौँ हामीले। त्यसकारणले राजा चाहिन्छ, राजा ल्याउनु पर्यो, हामीले के गर्नुपर्छ, हामी पनि अब जान्छौँ आन्दोलनमा भनिराखेको छ अहिले गाउँका के रहेछ नि मान्छेहरू। यसर्थ त्यो गाउँको मान्छेहरूको त्यो विचारले अनि त्यो कुराले मलाई बल मिलेको छ। यहाँलाई बल मिलेको छ हो। अब दल त ठिक छ, विदेशीदेखि चाहिँ चलै भन्नुभयो यहाँले होइन, र अब अहिले फेरि राजा ल्याउने भन्नेहरू पनि त विदेशी गुप्तचरहरू देखिन्छ। अनि यसले गर्दाखेरि चाहिँ के फरक भयो त फेरि? आहा, क्या मिठो तपाईँले प्रश्न तिर्स्याउनु भयो। मलाई मनमा लागेको कुरा तपाईँले भन्नुभयो, म तपाईँलाई धन्यवाद दिन चाहन्छु यस मानेमा। तपाईँले गरेको प्रश्नको उत्तर म तपाईँलाई छोटो सारांशमा म दिन्छु। यहाँ माइती घर मण्डेलामा हरेक हप्ता रत्न पार्कमा महिनाको धेरै दिन, बानेश्वरमा धेरै पटक हामीले आन्दोलनहरू देख्यौँ। छातीमा के भन्छ टाटु खोपेका आन्दोलनहरू पनि देख्यौँ अनि के रहेछ नि गन्जीमा के अरे राजा रानीको के रहेछ नि तस्बिर भएको आन्दोलनहरू पनि देख्यौँ। त्यति मात्र नभएर राजतन्त्रको निमित्त भनेको आन्दोलनमा अनि के अरे दलको झण्डाहरू के रहेछ नि फहराइराखेको आन्दोलन पनि हामीले देख्यौँ। म यहाँको प्रश्नको उत्तर यहाँबाट सुरु गर्छु कि यदि तपाईँले राजतन्त्रको निमित्त आन्दोलन गर्दै हुनुहुन्छ भने सबैभन्दा पहिला राजतन्त्र के हो, राजतन्त्रको महत्त्व के हो, राजतन्त्र नेपालमा किन आवश्यक छ, राजतन्त्र भयो भने देशमा के हुन्छ भन्ने कुरा कमसेकम न्यूनतम
यो कुरा चाहिँ तपाईँलाई जान्न जरुरी छ। बेसिक कुरा होइन भने राजतन्त्रको के अरे चाहिँ कथा, राजतन्त्रको के अरे चाहिँ के भन्छ नारा लगाउँदैमा राजतन्त्र आउने पनि होइन र त्यस्ता मान्छेहरूले ल्याएको राजतन्त्र टिकाउ हुने पनि होइन। हामीले बार बार भनेका छौँ कि हामी राजतन्त्र भन्ने मान्छेले कहिले पनि संवैधानिक राजतन्त्र भन्नु हुँदैन, किनभने राजतन्त्रलाई कमजोर पार्ने काम संवैधानिक राजतन्त्र भन्ने शब्दले गरेको छ अथवा संवैधानिक राज संस्था भन्ने शब्दले गरेको छ। त्यो कहिले भयो? जब 46 को आन्दोलन भयो, त्यो पनि विदेशको पैसाले, विदेशको लगानीमा, विदेशको के अरे चाहिँ योजनामा बनेको 46 को आन्दोलनले के गर्यो? 47 सालको संविधान बनायो भनियो, तर यहाँ असाध्यै राम्रो संविधान बनियो भनेर, तर यस्तो बाटो खोलिदियो कि त्यसले गणतन्त्र आउने बाटो खोलिदियो। त्यो 47 सालको संविधानले राजतन्त्रको के अरे हात बाँध्ने काम गरियो, किनभने राजतन्त्रलाई सक्रिय हुन दिएन। राजतन्त्रले चाहिँ एउटा देशको राष्ट्रिय महत्त्वको विषयमा के अरे चाहिँ निर्णय लिन नसक्ने बनायो अनि त्यसलाई चाहिँ संवैधानिक के अरे राज संस्था भनियो। त्यसकारणले अबको राजतन्त्र भनेको संवैधानिक राज संस्था होइन, अबको राजतन्त्र भनेको महेन्द्र मार्गीय राजतन्त्र हुनुपर्छ, जसले देशलाई पर्दाखेरिमा तपाईँको राष्ट्रिय निर्णय लिन सकोस्, जसरी महेन्द्रले लिन्थे। हिजो संवैधानिक राजतन्त्र भनिदिएको के अरे संविधानमा, संवैधानिक राज संस्था भनिएको संविधानमा यदि महेन्द्र थियो भने यो इन्डियन के भन्छ चेकपोस्टहरू, इन्डियन सेनाहरू हटाउन सक्थे, अनि के अरे इन्डियन भाषाहरू नेपालबाट के अरे लात मार्न सक्थे, अनि हाम्रो के भन्छ सीमामा बसेको के अरे इन्डियन सेनाहरूलाई चाहिँ नि पारी लखेट्न सक्थे। यहाँनिर नेपाली भन्ने केही पनि थिएन त्यतिखेर। अहिलेको जुन अवस्था छ गणतन्त्रले जुन अवस्था यहाँ आज के अरे बनाएको छ, यस्तै अवस्था थियो महेन्द्र राजाले चाहिँ नि शासन आफ्नो हातमा लिने बेलामा। त्यसकारणले उहाँले अनि यो के भन्छ 19 को के भन्छ संविधान लिएर अनि आफ्नो देशलाई सर्वोपरि हितमा राखेर अनि विदेशी के अरे चाहिँ नि वादहरू, विदेशी गुलामहरू, विदेशी योजनाहरूलाई उहाँले धुलो पिठो बनाएर नेपालको अस्तित्व र अस्मिता बचाएको हो। त्यसकारणले गर्दाखेरिमा यदि कसैले अब राजतन्त्रको माग गर्छ भने उसले महेन्द्रलाई जान्न जरुर छ, अनि पृथ्वीलाई के अरे चाहिँ जान्न जरुरी छ, उसले के अरे नेपालको इतिहास के अरे चाहिँ बुझ्न जरुरी छ र राजतन्त्रको महत्त्व र विशेषताको विषयमा जान्न जरुरी छ। त्यसकारणले अहिले भइराखेको यो काठमाडौँमा केन्द्रित भइराखेको यो आन्दोलनले के अरे चाहिँ नि सबैभन्दा पहिला राज संस्था फर्किँदैन र राजतन्त्र जुन हामीले के अरे चाहिँ परिकल्पना गरेका छौँ त्यो राजतन्त्र पनि आउन सक्दैन र आयो भने त्यो के हुन्छ? फेरि हिजो महाराज धीराज ज्ञानेन्द्रलाई जसरी यिनीहरूले लखेट्ने छ, किनभने अहिले यो जुन तपाईँले के अरे अघि एउटा शब्दमा भन्नुभएको थियो के अरे चाहिँ त्यो शब्द फेरि तपाईँले मलाई के अरे चाहिँ दोहोऱ्याउनुहोस् भन्न म चाहन्छु। अघिको जुन शब्द थियो नि प्रश्नको, मैले हजुरलाई सोधेको प्रश्न चाहिँ विदेशी गुप्तचरको चर्चा देखिन्छ नि? हो, विदेशी गुप्तचर यो शब्द धेरै मान्छेलाई थाहा छैन, उनीहरूले भन्छ तर धेरै मान्छेलाई थाहा छैन। यहाँ धेरै के अरे चाहिँ आन्दोलनकारीहरू, यहाँनिर धेरै राजावादी भन्नेहरू कतै न कतै यिनीहरूको के अरे चाहिँ साँठगाँठ जोडिएको भन्ने कुरा बार बार यो समाचारमा छापिएको कुरालाई म 100% होइन भनेर नकार्न सक्दिनँ। त्यसर्थ अब कसैले पैसा दिएर, कसैले के अरे चाहिँ योजना बोकाएर राजतन्त्र आउन असम्भव, किनभने आयो भने पनि त्यो दिगो हुन सक्दैन, बलियो हुन सक्दैन, टिकाउ हुन सक्दैन। अबको राजतन्त्रको के अरे चाहिँ पुनर्स्थापना गर्ने शक्ति भनेको नेपाली जनता हो। त्यो नेपाली जनता कस्तो जनता भने स्वतन्त्र नेपाली जनता, जसले दलको झन्डा बोकेको छैन, यदि बोकेको छ भने त्यो दलको झन्डा च्यात्नुपर्छ। जसले दलीय विचार बोकेको छैन, यदि उसले दलको चाहिँ विचार बोकेको छ भने पनि त्यो दलीय विचार जुन के अरे चाहिँ आजको कोरोना र इबोला के अरे भाइरसको सङ्क्रमण भए जस्तो दलको विचार बोकुन्जेल ऊ स्वतन्त्र नेपाली हुन सक्दैन, सहीलाई सही भन्न सक्दैन, गलतलाई गलत भन्न सक्दैन, किनभने त्यो दलको विचारले उसलाई त्यस्तो मोला लगाएको गोरु जस्तो र के अरे लगाम लगाएको चाहिँ घोडा जस्तो बनाइदिएको हुन्छ। यसर्थ सबैजनालाई आरोप लगाउन मिल्दैन, तर धेरै जसो मानिसहरू आज पनि उनीहरू दलबाट मुक्त छैन। दलबाट मुक्त छैन भन्नुको कुरा आयातित विचारबाट मुक्त छैन, किनभने नेपालमा बनेको दल धेरै पुरानो शक्तिशाली दलहरू त नेपालमा जन्मिएको पनि छैन, बनेको पनि छैन। सदियारको शत्रु भन्छु म, जो के अरे चाहिँ इन्डियाको भूमिमा बनेको छ र उनीहरूकै इसारामा आज पनि चलिराखेको छ। आज तपाईँ हेर्नुहोस्, यहाँको के अरे चाहिँ टेलिभिजन, यहाँको रेडियो, यहाँको के अरे चाहिँ पत्र पत्रिका, यहाँको के अरे चाहिँ पत्रकार कहाँबाट सञ्चालित छ, कहाँबाट के अरे परिचालित छ भन्ने कुरा तपाईँ आफै एउटा के अरे चाहिँ पत्रकार भएको कारणले मलाई भन्दा बढी ज्ञान तपाईँलाई थाहा छ। यसर्थ आज आन्दोलनमा राजतन्त्र ल्याउँ, के भन्छ देश बचाउँ, अनि के अरे भन्छ राजा आऊ देश बचाऊ भन्नेहरूले राजतन्त्रको के अरे चाहिँ महत्त्व र के अरे चाहिँ विशेषताको विषयमा जान्न जरुरी छ भन्छु म।
उहाँलाई यहाँलाई मैले अर्को प्रश्न तेर्साएँ। पदम ठकुराठी जस्ता राजावादी पनि हामीले देख्यौँ। उहाँले खुलेआम भनेर हिँडिरहनु भएको छ ज्ञानेन्द्र शाह मूर्ति चोर हुन्, हत्यारा हुन् भनेर चाहिँ यस्तो ठुलो आरोप होइन कि उहाँले चाहिँ एउटा यस्तै भिडियो हामीले हेर्न सक्छौँ। यहाँले हामीले पछिल्लो समय हामीले यो विरुद्धमा एकजना डिआइजी साहबसँग पनि कुराकानी गरेका छौँ। भिडियोहरू हामीले हेर्न पनि सक्छौँ हाम्रो लेटेस्ट नेपालमा। हजुर के भन्नुहुन्छ यो विषयमा? सबैभन्दा पहिला पदम ठकुराठीलाई त्यो उमेरमा पदम ठकुराठीलाई म यही च्यानलबाट म उहाँलाई चुनौती दिन्छु। यदि ज्ञानेन्द्र महाराधिराजले मूर्ति चोरेको हो भने कहिले चोरेको, कुन मन्दिरबाट चोरेको, कहाँबाट चोरेको, कहाँ बेचेको, कसलाई बेचेको, कतिमा बेचेको, कहिले बेचेको दसी प्रमाण यहाँ ल्याओस्। उसले त्यो दसी प्रमाण ल्याएको घडीबाट राजतन्त्रको र पनि म लिने छैन। त्यसैले पदम ठकुराठीलाई मैले फेरि पनि भन्न चाहन्छु, सिङ्गो देशको के अरे अभिभावक, यत्रो के भन्छ हजारौँ वर्ष के अरे चाहिँ इतिहास बोकेको एउटा के अरे चाहिँ राष्ट्रिय के अरे चाहिँ विरासतको के अरे चाहिँ प्रमुखलाई मूर्ति चोर भन्दाखेरिमा त्यो रातमा उसलाई निन्द्रा लाग्यो होला कि उसको के अरे चाहिँ कहीँ कतै उसको के अरे चाहिँ छातीभित्र हल्ला खल्ला भएन होला। त्यो शब्द उसले फिर्ता लिनुपर्छ कि पर्दैन? त्यो शब्द बोले बापत उसलाई भोलि अप्ठ्यारो पर्छ कि पर्दैन? जसरी नेपाली काङ्ग्रेसको खुबै नाम चलेको नेता गगन थापाले ज्ञानेन्द्रको टाउको ल्याएर टुडी खेलमा फुटबल खेल्छु भन्दाखेरिमा त्यो शब्दको कारण आज ऊ कसरी के अरे चाहिँ आत्तिएको छ। त्यति मात्र नभएर विश्व हिन्दू महासङ्घको महासचिव बनिसकेकी अस्मिता भण्डारीले खुलेआम आर्यघाटले के भन्छ ज्ञानेन्द्रलाई भन्छ भनिराख्दाखेरिमा आज त्यो मान्छेको के अरे चाहिँ छातीमा कति छटपटी भएको होला यो समयले बताउनेछ। यसर्थ भन्न पाए भनेर क्वाप्प नखानु रे, बस्न पाए भनेर थ्याच्च नबस्नु रे, बोल्न पाए भनेर प्याच्च नबोल्नु रे। त्यो भोलि त्यसको मूल्य असाध्यै महँगो हुन्छ। पदम ठकुराठीले ख्याल गरोस्, उसले बोलेको, उसले कसैलाई लगाएको आरोप, उसले कसैलाई लगाइराखेको के अरे चाहिँ दोष र लान्छना त्यो प्रमाणित गर्न सकेन भने त्यही लगाएको आरोपले उसलाई नष्ट गर्नेछ। जे भन्न चाहनुहुन्छ तपाईँ? हजुर, गणतन्त्र आएको यति लामो समय भइसकेको छ, के गणतन्त्र नेपालमा आउनु भनेको नेपाल बिगार्न मात्रै हो र छ त? तपाईँको विश्लेषणले के भन्छ? मेरो विश्लेषणले के भन्छ भन्दाखेरिमा पनि तपाईँको आँखाले के देख्नुभयो? मैले त बिग्रेको भत्केको मात्रै देखिरहेको छु अहिलेसम्म। 100% तपाईँले धर्म नछाडिकन भन्नुभयो। तर यहाँ कस्तो छ भने मन्दिर भत्कायो पनि क्रान्तिकारी परिवर्तन भन्छ, राष्ट्रिय जनावर काटेर खाए पनि के अरे चाहिँ वैज्ञानिक परिवर्तन भन्छ। त्यसपछि तपाईँको नेपालको नदी, नेपालको खानी, नेपालको जमिन आज हाम्रो सदियारको शत्रुले के भन्छ अतिक्रमण गरिसकेको छ र आफ्नो सेना त्यहाँ ल्याएर राखिसकेको छ। अनि त्यो विदेशी सेनाको बुटले नेपालीको छातीमा बजारिन्छ, विदेशी सेनाको बन्दुकले गोविन्द गौतम जस्तो मारिन्छ। त नेपालीहरू के भन्छ? वैज्ञानिक परिवर्तन, क्रान्तिकारी परिवर्तन भयो भन्छ। अनि भर्खरै तपाईँले अहिले भर्खरकै ताजा खबर, तपाईँको एकजना इन्डियन नागरिक जो के अरे चाहिँ नेपालको सबैभन्दा अब के अरे चाहिँ धनाढ्य वर्गमा पर्छ, त्यो व्यापारीले एमाले भन्ने दललाई चाहिँ नि विशाल घर दिएको छ। अहिले त्यो सामाजिक सञ्जालमा धेरै प्रचार प्रसार भइराखेको छ। अब त्यो घर दिने व्यक्तिले उसको के भन्छ, सिमेन्ट उद्योग छ, उसको धेरै उद्योगहरू हुन्छन्। अनि त्यो उद्योगले के गर्छ, सरकारलाई कर दिँदैन, करोडौँ अरबौँ कर उसले चाहिँ नि बक्यौता राखेको हुन्छ र त्यो कर छली के अरे चाहिँ नि गरे बापत उसले चाहिँ दलको सरकारलाई उसले चाहिँ घर दिन्छ। जसरी हिजो के अरे चाहिँ यति समूहले एमालेकै दललाई के अरे चाहिँ धुमराईमा ठुलो घर दिएको थियो। अहिले पनि त्यहाँनिर चाहिँ त्यो दलको के अरे पार्टी कार्यालय, दलको कार्यालय छ। र आज फेरि पनि भर्खरै जसले त्यो यो देशको के अरे चाहिँ तपाईँको यो देशको के अरे चाहिँ सरकारको अनि तपाईँको
ढुकुटी भनौँ न, अब त्यो ढुकुटीमा जम्मा हुनुपर्ने कर त्यो पनि के अरे चाहिँ नि 100,000 के अरे लाख होइन, करोडौँ करोड छ, 50 करोड 60 करोड 10 अर्ब के अरे चाहिँ नि तपाईँको 16 अर्ब यति धेरै के अरे करहरू छले बापत उसले चाहिँ 5-10 करोडको के अरे चाहिँ रुपियाँ पर्ने चाहिँ एउटा घर उसले चाहिँ सरकारमा दिए बापत ऊ करबाट ऊ बच्यो। यस्तो पनि हुन्छ। यही हो त गणतन्त्रको परिवर्तन। यो त तपाईँको एउटा प्रतिनिधि के भन्छ घटना हो। अब यस्ता घटनाहरू धेरै छन्, तपाईँले सुनिसक्नु भएको छ धेरै काण्डहरू। सुनकाण्ड सुनिए, त्यसको के अरे तपाईँको अहिलेसम्म पनि वारपार भएको छैन, छिनोफानो भएको छैन। सुन ल्यायो भने सुनियो, अनि के अरे समात्यो भने सुनियो, बिचरा त्यो समातिने फेरि भरिया पर्छ। मुख्य तस्करहरू त अहिले पनि उनीहरू चाहिँ तारे होटलमा के अरे चाहिँ पार्टी मनाइराखेको छ। त्यस्ता सुन त तपाईँको के अरे चाहिँ किलो होइन, या त टनको टन सुनहरू के भन्छ यहाँनिर कति सुन आए, कति के अरे चाहिँ पारी गए, यो कसैलाई मतलबै छैन तपाईँको। मैले भनिहालेँ नि, जबकि देशमा स्थापित भएको उद्योग जहाँ नेपालीहरूले काम गर्थे अनि उनीहरू धनी हुन्थे र देशलाई समृद्ध बनाउँथे, त्यो उद्योगै बेचेर खाइसक्यो र नेपालीको के अरे चाहिँ रोजगार खोसेर बेरोजगार बनाएर गरिब बनाएर उसको पेटमा लात हानेर त खाडी जा भन्छ। किनभने यहाँ नेपाली युवाहरू भयो भने गणतन्त्रको के अरे चाहिँ तपाईँको खुलेआम भ्रष्टाचारको विरोध हुन्छ। त्यस कारणले गर्दाखेरिमा युवाहरूलाई उनीहरू राख्न चाहँदैन, उनीहरूलाई के अरे चाहिँ बाध्यता बस उनीहरूलाई चाहिँ विदेश खेदिएको हुन्छ, खाडीमा कुल्ली बनाइएको हुन्छ। अब त्यो युवाहरूदेखि लिएर तपाईँको अहिलेको विद्यार्थीहरू जसले के अरे तपाईँको 12 पास गर्छ ऊ त अनि आइएल्स गरेर अनि जसरी पनि विदेश जाने सपना बोकेको हुन्छ। कस्तो दुर्दशा। भनेपछि देश साँच्चै अभिभावकविहीन भएकै हो। नेपाल आज मात्र होइन हजुर, नेपाल 46 सालदेखि यता बनेको, त्यो 47 सालको संविधानदेखि नेपाल अभिभावकविहीन छ। र तपाईको 51-52 के अरे चाहिँ गरिएको जुन त्यो माओवादी आन्दोलन थियो, त्यो तपाईको के अरे चाहिँ जनआन्दोलन थिएन, त्यो धनको आन्दोलन थियो। यदि जनआन्दोलन थियो भने उनीहरूले भने जस्तो सुकुम्बासीको घर हुन्थ्यो होला, बेरोजगारीलाई रोजगार हुन्थ्यो होला, अनि तपाईको हिजो बन्द भएका के अरे उनीहरूकै कारणले बन्द भएका के अरे चाहिँ उद्योगहरू खुल्थ्यो होला, उनीहरूकै कारणले जलेका उद्योगहरूलाई पुनर्निर्माण हुन्थ्यो होला, उनीहरूकै कारणले चाहिँ बेचेका उद्योगहरू फेरि फिर्ता हुन्थ्यो होला नि। त्यो भयो। त्यस कारणले गर्दाखेरिमा नेपालीहरूले अब यो कुरा बुझे कि नेपाल भनेको देश राजतन्त्रले स्थापना गरेको, राजतन्त्रले निर्माण गरेको, राजतन्त्रले बचाएर राखेको र त काङ्ग्रेस, एमाले, कम्युनिस्ट, मधेसवादी, राप्रपा भन्ने दलहरूले मजासँग उनीहरूले चाहिँ लुछाचुडी गरेर कुकुरले चाहिँ हड्डी लुचेको चाहिँ उनीहरूले लुच्न पाए नि। यदि राजतन्त्रले यो देश जन्माएको थिएन, बचाएर राखेको थिएन भने कुन देशमा चाहिँ गएर यिनीहरूले लुच्थे। यसर्थ अब नेपालीहरूले यो कुरा बुझ्न आवश्यक छ। हामी दलको विचारबाट हामी मुक्त हुनुपर्छ, दलको बन्धनबाट हामीले छुटकारा पाउनुपर्छ, दलको झन्डा के अरे चाहिँ कुल्चिएर राष्ट्रिय झन्डा बोक्न आवश्यक छ। जबसम्म नेपालीहरू दलीय विचारबाट स्वतन्त्र हुन सक्दैन, मुक्त बन्दैन, तबसम्म हामीले सहीलाई सही भन्न सक्दैनौँ, गलतलाई गलत भन्न सक्दैनौँ। जबसम्म स्वतन्त्र नेपाली हुन सक्दैन, स्वतन्त्र रूपमा चन्द्र सूर्य झन्डा बोकेर उठ्न सक्दैन, तबसम्म राजतन्त्र पुनर्स्थापना हुन गाह्रो छ। अनि विदेशी शक्ति र अनि यहाँनिर चाहिँ विदेशी दूतावासमा चार्ने, विदेशी सङ्घ संस्थामा चार्ने शक्तिको के अरे चाहिँ बलमा राष्ट्र संस्था के अरे चाहिँ फर्क्यो भने पनि त्यो दिगो र बलियो हुन सक्दैन। अग्निशमशेर महाशय, यहाँलाई आजको लागि अन्तिम प्रश्न। हजुर, व्यवसायको नेतृत्व गर्न सजिलो रहेछ कि राजनीति गर्न सजिलो रहेछ? सजिलो त काहीँ पनि छैन, तर मेरो धेरै अनुभव राजनीतिमा भन्दा पनि पर्वतीय पर्यटन व्यवसायमा भएको कारणले गर्दाखेरिमा त्यतातिर मलाई अलिकति सहज चाहिँ पक्कै हुन्छ। तर तपाईँले भने जस्तो त्यति सजिलो चाहिँ अनि पर्यटन व्यवसाय पनि होइन अनि यो राजनीति पनि होइन। अन्तिममा तपाईँलाई हेरिरहनु भएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? म तपाईको यो सञ्जाल मार्फत मेचीदेखि महाकालीसम्म, तराईदेखि हिमालसम्मका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा निवेदन गर्न चाहन्छु। हामी हाम्रै पालामा
परिवर्तन हेर्ने हो भने, परिवर्तनको अनुभव गर्ने हो भने, त्यो परिवर्तनलाई यो आँखाले देख्ने हो भने पर्खने समय छैन। समय यही हो। हाम्रो ताकतले, हाम्रो विवेकले भएसम्म हामी सबैले पहल गर्नुपर्छ। पहल गर्नै पर्छ, किनभने यो देशको नेपाली नागरिक भएको नाताले, यो देशको एउटा जिम्मेवार नेपाली नागरिकको हैसियतले हामीले गरेनौँ भने कसले गर्ने? अहिले नगरे कहिले गर्ने? यो जुनुन प्रत्येक नेपालीसँग हुन आवश्यक छ। चाहे तपाईँ काङ्ग्रेस कम्युनिस्ट दलमा लागेका हुनुहोला, कुनै पनि दलको विचार बोकेर दलको कार्यकर्ता बनेर बस्नु भएको होला, तर समय बलवान छ। त्यो समयको बलवानलाई, त्यो बलवान समयलाई तपाईँ र मैले आज बुझ्न आवश्यक छ। त्यसको मतलब हामी दलको विचारबाट मुक्त हुन सकौँ, दलको झन्डालाई हामीले च्यात्न सकौँ, चन्द्र सूर्य झन्डालाई उचाल्न सकौँ र आजदेखि हामी आफ्नो ठाउँमा, आफ्नो परिवारमा, आफ्नो गाउँमा, आफ्नो सहरमा हामी के गर्न सक्छौँ? हामी के भन्छ, प्लास्टिक सफा गर्न सक्छौँ कि? हामी वृक्षारोपण गर्न सक्छौँ कि? हामी खोलालाई सफा गर्न सक्छौँ कि? हामी भत्केका कुवा र पँधेरा बनाउन सक्छौँ कि? हाम्रो भत्केका ती पुर्खाका विरासतहरू कहाँ कहाँ भत्किराखेका छ? हाम्रा गढीहरू, हाम्रा देउरालीहरू, हाम्रो भन्ज्याङहरू, हाम्रा पाटिपौवाहरू अनि हामीले हिँड्ने बाटोहरू। आज हामीले एउटा सुन्दर गाउँको परिकल्पना गरेका छौँ। आज हामीले एउटा सुन्दर सहरको परिकल्पना गरेका छौँ, जहाँ हाम्रो पुर्खाले राखेको विरासत युगान्तसम्म शिर ठाडो गरेर उभिन सकोस्। किनभने यो देशलाई जन्माउने, यो देशलाई बनाउने, यो देशलाई निर्माण गरेर राख्ने हाम्रो पुर्खाहरूको त्यो योगदानलाई हामीले भुल्नु हुँदैन। उहाँहरूकै कारणले तपाईँ र मेरो गोजीमा नागरिकता छ, तपाईँ र मेरो तखतामा जग्गाधनी लाल पूर्जा छ। यदि उहाँहरू थिएन भने हामी नेपाली हुँदैन थियौँ, हाम्रो नेपाल रहँदैन थियो। यसर्थ नेपाललाई परिवर्तन गर्ने, नेपाललाई समृद्ध बनाउने र तपाईँ र म कुनै पनि विदेशमा जाँदाखेरिमा जसरी विदेशीहरू नेपालको त्रिभुवन विमानस्थलको ढोकामा आएर अनि ड्याङ्ग प्रवेश आज्ञा लिन्छ, त्यसरी नै नेपाली नागरिक पनि हामी जापान, अमेरिका अनि युरोप, अस्ट्रेलिया जहाँसुकै जाँदाखेरिमा पनि हाम्रो राहदानीमा नेपाली भनेर उनीहरूले शिर ठाडो गरेर हामीलाई सलाम ठोकेर हाम्रो राहदानीमा प्रवेश आज्ञा ड्याङ्ग लगाओस् न। त्यो दिन नेपालीको प्रतिष्ठा, त्यो दिन नेपालीको इज्जत, त्यो दिन नेपालीको सम्मान भएको ठहर हुन्छ। होइन भने आज जस्तै भुसिया कुकुरको पनि मान्यता नगर्या जस्तै आज नेपालीलाई कहीँ कुनै देशमा कसैले मान्दैन, गन्दैन। भुसिया कुकुरको बरु त्यसको इज्जत र मान्यता छ होला, तर नेपालीको इज्जत छैन, मान छैन, सम्मान छैन। जहाँ गए पनि उसलाई हेय दृष्टिले हेरेको छ, थुकेको छ, मारिएको छ, बलात्कृत भएको छ। यस्तो दुर्दशा तपाईँ र मैले कहिलेसम्म हेरेर बस्ने? जबसम्म यो देशमा महेन्द्र मार्गीय राजतन्त्र पुनर्स्थापना हुँदैन, जहिलेसम्म भ्रष्टाचारी, देशद्रोही अनि नेपाली जनता मार्ने ती आतङ्ककारीहरूलाई तपाईँको समूल सफाई गरिँदैन, तबसम्म अनि तपाईँले, हामीले अनि नेपालको परिवर्तन, नेपालको तपाईँको क्रान्तिकारी परिवर्तन अनि नेपालको तपाईँको हुनुपर्ने परिवर्तन भएको मान्यता हुँदैन। त्यो परिवर्तन वास्तवमा परिवर्तन भएको हुँदैन। यसर्थ त्यो परिवर्तनको सम्वाहक अनि त्यो परिवर्तन गर्न सक्ने शक्ति भनेको तपाईँ र म हो। हामी जस्ता तमाम युवाहरू हो, हामी एकजुट हुनुपर्छ अनि हामीले गरेनौँ भने कहिले पनि हुन सक्दैन। यो समय र यो मौकाको लागि तपाईँलाई पनि धेरै धन्यवाद। जय गोरख। नमस्कार, म म्याग्नेटिस्ट गोपी पुरुष। श्रीमान श्रीमतीको बिग्रेको सम्बन्ध, फसेको पैसा तथा जिन्दगीमा असफलता भोगिरहनु भएको छ भने मलाई सम्झनुहोस्।